नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। बागमती प्रदेशमा मन्त्री थप्ने कामले निरन्तरता पाएको छ। 3 तहका सरकार भए पनि पुँजीगत अर्थात् विकास बजेट खर्च हुन सकिरहेको छैन। सरकारी सेवा सुविधा प्रवाह पनि चुस्त हुन सकेको छैन। तर विषम परिवेशमा जनतामा भएको निराशा र अनास्थालाई मनन गरेर एक्सनमा जानुपर्नेमा प्रदेश सरकारहरू जम्बो मन्त्री परिषद बनाउनमा लिप्त छन्। यति सानो देशले प्रदेश तहमा यो संख्यामा मन्त्री कसरी पाल्न सक्छ? उद्योग कल कारखाना खोलेर दिगो आर्थिक स्रोतको खोजीमा कसैको ध्यान गएको छैन। आयात अघिल्लो वर्षको सुरुवातको 5 महिनाको तुलनामा करिब 60% बढेको यथार्थ छिपेको छैन। तरलता अभावको कटु वास्तविकता छलङ्ग छ, तर पनि शासकहरू जिम्मेवार हुन सकिरहेका छैनन्। यता राजनीतिक अभ्यासमा सडक र सदन विपक्षीको हो भनिन्छ, तर नेपाल अलि फरक देश हो जसको जे दायित्व हुन्छ त्यो पूरा गरिँदैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल यति बेला सत्तासीन दलको नेता हुन्। उनकै अभिव्यक्तिमा आफू सत्ताको केन्द्रमा रहेको र जे चाह्यो त्यही गर्न सक्षम छन्। उनका पछिल्ला अभिव्यक्तिले भने उनी सत्तामा रहेको छनक दिँदैन। अब संविधान परिमार्जनका मुद्दा उठाएर सडक आन्दोलन गर्ने उनको सङ्केत छ। पहिचानका आधारमा प्रदेशको नामाकरणको विषय पनि उनले बिउताएका छन्। राष्ट्रिय सम्मेलनको मुखमा माओवादी अध्यक्ष दाहालको यो अभिव्यक्ति अर्थपूर्ण छ। सत्तामा भएकाले सडकबाट होइन, सदन राजनीतिक संवादबाट निकास खोज्ने हो। तर उनले सडक आन्दोलन गर्ने बताएर के सन्देश दिन खोजेका हुन् बुझ्न सकिएको छैन। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। परिवर्तनको एजेन्डा अघि सारेको माओवादी सत्ता राजनीतिका कारण कमजोर बन्दै सशस्त्र द्वन्द्वमा साथै रहेका नेताहरू पार्टीबाट बाहिरिए। राजनीतिक परिवर्तनको उपलब्धि गुम्ने खतरा। योजना भएर यसको समाधान कसरी गर्न सकिन्छ भन्ने विषय नै हाम्रो प्रदेश 1 मा डीएपी मल अभावका कारण किसान समस्यामा। किसानले मल थुपार्दा अभाव देखिएको आरोप। मौजदातमा रहेको मल समेत वितरण हुन नसकेको गुनासो। कसैको 20 बिघा, कसैको 15 बिघा, कसैको 5 बिघा खेती छ, त्यो 20 केजीले त पुग्दैन। बागमती प्रदेशमा 6 मन्त्री थपियो। भागमण्डा मिलाउँदा मन्त्रीमण्डल नै बन्यो 18 सदस्य। सरकार नै प्रभावकारी नभएको अवस्थामा बोझ थप्ने काम भएकोमा आलोचना। ब्याङ्किङ तरलताको ठूलो हिस्सा आयातमा। खर्च विरुद्ध राष्ट्र ब्याङ्कको कडा नीति। अनियन्त्रित आयात रोक्ने प्रयास सकारात्मक भए पनि कृत्रिम मूल्य वृद्धितर्फ सचेत हुनुपर्ने विश्लेषण। 5 महिनामा आएको थियो भने अहिले 3 अरब 95 करोड। र सेन्ट्रल जोन अन्तर्राष्ट्रिय भलिबलमा नेपालको प्रभावशाली जित। कडा प्रतिस्पर्धी उज्बेकिस्तान 3-1 को सेटमा पराजित। महिलातर्फ भने नेपालको लगातार दोस्रो जित। हामी निरन्तर न्यूजमा छौं। नेकपा माओवादी केन्द्र राष्ट्रिय सम्मेलनको प्रतिनिधि टुङ्गो लगाएको छ। पार्टी कार्यालय पेरिस डाँडामा शुक्रबार साँझ बसेको माओवादी स्थायी कमिटिको बैठकले पुस 11 र 12 गते काठमाडौँमा हुने राष्ट्रिय सम्मेलनमा सहभागी हुने प्रतिनिधिको टुङ्गो लगाएको हो। बैठकपछि माओवादी प्रवक्ता कृष्ण बहादुर महराले नियमित प्रक्रियाबाट हुने सहभागी संख्या 1483 जनाको टुङ्गो लगाएको जानकारी दिनुभएको छ। त्यस्तै प्रतिनिधि बन्नेको चाप बढेकोले कुल संख्याको 10% मनोनित गर्ने निर्णय बैठकले गरेको र यसको जिम्मा पार्टी अध्यक्षलाई दिएको महराले जानकारी दिनुभएको छ। उहाँले 148 जना मनोनित प्रतिनिधि हुने बताउनुभयो। प्रदेशबाट 800 जति तोकी छ, प्रदेशले पठाउँछ। त्यसबाहेक हामीले पार्टी एकताका प्रक्रियामा आउनेहरूको संख्या पनि जोडेर हामीले 1483 हुन्छ। त्यसको 10% मनोनित गरे। अस्ति हामीले 5% भनेका थियौँ, अहिले अलिकति चाप बढायो हुनाले 10% मनोनित गर्ने भनेका छौँ। त्यसमा करिब 148 आउँछ। 148 संख्या छान्ने जिम्मा अध्यक्षले दिएको छ। यसअघि शुक्रबार बिहान बसेको माओवादी स्थायी कमिटिको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सम्मेलनमा पेश गर्ने राजनीतिक प्रतिवेदन पेश गर्नुभएको थियो। माओवादी स्थायी कमिटिको बैठक शनिबार दिउँसो पुनः बस्ने प्रवक्ता महराले जानकारी दिनुभएको छ।
मुलुकमा सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र आए पनि यो व्यवस्था अझै संस्थागत हुन सकेको छैन। नेकपा माओवादी केन्द्रले यी परिवर्तनलाई उपलब्धि मान्दै यसको स्वामित्व लिने गरेको छ। यी ठूला परिवर्तनको स्वामित्व लिने दल अहिले आन्तरिक कमजोरीका कारण समयक्रमसँगै खिएर कमजोर बनेको छ। हरेक पटक पार्टीको राष्ट्रिय सम्मेलनमा यी विषयको समीक्षा गर्नुपर्ने आवाज उठ्ने गरेको छ, तर व्यवहारमा भने यो आवाज विलिनै हुने गरेको छ। एक रिपोर्ट। 2052 साल फागुन 1 गतेबाट सशस्त्र द्वन्द्व सुरु गरेको नेकपा माओवादी केन्द्र संविधान सभाको पहिलो निर्वाचनमा सबैभन्दा ठूलो दल बन्यो। सो अद्भुत विजयको गतिलाई थेग्न नसकेको माओवादी त्यसपछि भने निरन्तर कमजोर बन्दै गइरहेको छ। मुलुकमा चलेको सत्ता राजनीतिका कारण अन्य दलको फेरो सम्बन्धी अवसर पाउँदा सत्ताको वरिपरि बस्न सफल बने पनि हाल भने माओवादीको राजनीतिक भविष्यमा प्रश्न चिन्ह उठिसकेको छ। पार्टीका शीर्ष नेता व्यक्तिगत स्वार्थमा केन्द्रित हुँदा माओवादी टुटफुट हुँदै आजको अवस्थासम्म आइपुगेको हो। यस क्रममा पार्टीका स्तम्भका रूपमा रहेका नेताहरूले क्रमशः पार्टी छोड्ने क्रमले पनि निरन्तरता पाएको छ। मोहन वैद्य किरण र नेत्रविक्रम चन्द विप्लव, डाक्टर बाबुराम भट्टराई, सीपी गजुरेल लगायतका नेताहरू यति बेला माओवादीबाट बाहिरिसकेका छन्। पार्टी कमजोर भन्दा माओवादी सम्मिलित आन्दोलनको बलबाट आएको उपलब्धि संस्थागत हुन नसकेको स्वयं माओवादी नेताहरू नै स्वीकार छन्। स्वामित्व जसरी हामी लिन सक्नु पर्थ्यो, कहीँ न कहीँ हामी चुक्यौँ। हामी भित्रै अन्यलताहरू भयो। हाम्रो विचारको विकास नगरिकन प्रचण्ड पद छोड्यौँ हामी, होइन। प्रचण्ड पदलाई विकास गरेर अझै मतलब राष्ट्रिय र अन्तर्राष्ट्रिय उसलाई चाहिँ मतलब नेतृत्व दिन सक्नु पर्थ्यो, त्यो गरेनौँ। त्यो हिसाबले पनि हाम्रो के भयो भने हामी अलमलमा पऱ्यौँ कि मतलब, र अरू जोर-जोरले चेच्याए हामी यहीँ अलमल्यौँ कि मतलब। त्यो कारणले पनि मतलब अहिले तपाईँ हेरिराख्नु भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि फेरि खतरा छ। प्राप्त उपलब्धिहरू मतलब सिध्याउने खेलहरू पनि भइरहेको छ। मुलुकमा संविधान सभाको निर्वाचन हुनु, नयाँ संविधान जारी हुनु, नयाँ व्यवस्थाको सुरुवात, संघीयता, समावेशिता जस्ता मुद्दा माओवादीले बोके पनि यी परिवर्तनमा खतरा आएको माओवादीका नेताहरू नै बताउँछन्। परिवर्तनमा खतरा देखिएको भने पनि माओवादी अझै पनि आन्तरिक राजनीतिमा रोमन लिनुपर्ने बाध्यतामा छ। सोही कारण यो अवस्थाको अन्त्यका लागि समेत विगतका कमी कमजोरीमाथि निर्मम समीक्षा गर्नुपर्ने आवाज उठिरहेको छ। माओवादीको राजनीतिक एलाइनमेन्ट, राजनीतिक इन्जिनियरिङमा देश हिँडिरहेको छ, तर मुलुकको नेतृत्व गर्ने र यो राजनीतिक परिवर्तनको अगुवाई व्यवस्थापन गर्ने जिम्मेवारी अरू राजनीतिक पार्टीको काँधमा गएको छ। यो मुलुकको निम्ति यो एउटा अन्तर्विरोधपूर्ण विषय हो। यो अन्तर्विरोधको स्थितिको अन्तर्विरोधलाई हल गर्नु आजको आवश्यकता हो। अब यो अन्तर्विरोध किन रह्यो, कसरी रहन पुग्यो, यो अन्तर्विरोधपूर्ण स्थिति कसरी सिर्जना भयो र यसको समाधान कसरी गर्न सकिन्छ भन्ने विषय नै हाम्रो अहिले राष्ट्रिय सम्मेलनको मूलभूत विषय हो र यसै विषयलाई केन्द्रभागमा राखेर हामी विचार विमर्श गर्छौँ। कुनै बेला मुलुकको प्रमुख राजनीतिक शक्ति बनेको माओवादी अहिले अस्तित्व जोगाउन सङ्घर्षरत छ। विशेष गरी परिवर्तनका ठूला नारा लगाउने माओवादी पार्टीको पद्धतिमा खासै परिवर्तन नआएकोले पनि यो पार्टी सङ्कटमा परेको बुझ्न कठिन छैन। तर आसन्न राष्ट्रिय सम्मेलनबाट भने माओवादीमा पुनर्ताजगी आउने नेता कार्यकर्ताको अपेक्षा छ। त्यो भने पुरा हुन्छ कि हुँदैन हेर्न केही समय कुर्नुपर्नेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल फङ्गेनीका साथमा सरोज बस्यालको रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रलाई उल्ट्याउने षड्यन्त्र भइरहेको बताउनु भएको छ। शुक्रबार नेकपा मसाल सम्पर्क केन्द्रसँग भएको एकता कार्यक्रमलाई काठमाडौँमा सम्बोधन गर्दै प्रचण्डले अहिले पनि देशमा दुईवटा विचार र वर्गबीच ध्रुवीकरण देखा परिरहेको र गणतन्त्रलाई उल्ट्याउने षड्यन्त्र भइरहेको बताउनु भएको हो। संविधान, लोकतन्त्र र त्यसका मूलभूत मान्यतालाई लत्याउँदै संविधान खारेज गर्ने र परिवर्तन उल्ट्याउने गरी कदम चालिएको भन्दै उहाँले अहिले पनि आवश्यक परे ठूलो क्रान्ति गर्न तयार रहेको जिकिर गर्नुभयो। प्रचण्डले कम्युनिस्ट एकता चाहना हुँदाहुँदै पनि जोगाउन नसकिए पनि फेरि एकता प्रक्रियामा अघि बढेको बताउनु भएको छ। उहाँले मसाल सम्पर्क केन्द्रसँगको एकता रणनीतिक नभएको भन्दै सैद्धान्तिक र विचारधारात्मक रूपमा एकीकरण भएको जिकिर गर्नुभयो। हामी ढुक्क हुने स्थिति छैन। प्रतिक्रान्तिकारी, प्रतिगमनकारी र षड्यन्त्रकारीहरू अहिले पनि प्रतिक्रिया र षड्यन्त्रकै प्रक्रियामा छन्। त्यसकारण हामी राष्ट्रका जनताका पक्षधर, क्रान्तिका पक्षधर सबै शक्तिहरू एकजुट भएर त्यसको प्रतिवाद गर्ने कुरामा कहीँ कतै हामीले रिल्याक्स गर्न हुने स्थिति छैन।
एकता सभामा मसाल सम्पर्क केन्द्रका तर्फबाट संयोजक लोकेन्द्र लम्सालले अहिलेको आवश्यकता एकता नै भएको भन्दै माओवादी केन्द्रसँग विचार मिलेकाले एकता भएको धारणा राख्नुभयो। मोहन विक्रम सिंह नेतृत्वको मसालमा राजनीतिक एजेन्डाहरूमा विवाद भएपछि मसालमा विद्रोह गरेर मसाल सम्पर्क केन्द्र गठन भएको थियो। सोहीसम्म माओवादी केन्द्रमा विलय भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवा पुस अन्तिम साता भारत भ्रमणमा जानुहुने भएको छ। भारतीय राज्य गुजरातको गान्धीनगरमा आयोजना हुन लागेको 10औं भाइब्रेन्ट गुजरात ग्लोबल समिटमा सहभागी हुन प्रधानमन्त्री देउवा भारत जान लाग्नु भएको हो। प्रधानमन्त्री देउवा पुस 25 गते भारतका लागि प्रस्थान गर्ने गरी तयारी अघि बढाइएको जनाइएको छ। भारतले अघिल्लो महिना प्रधानमन्त्री देउवालाई 10औं भाइब्रेन्ट गुजरात ग्लोबल समिटका लागि निमन्त्रणा पठाएको थियो। देउवाले भ्रमणको निमन्त्रणा स्वीकार गरिसक्नु भएको छ। समिटमा अर्थमन्त्री जनार्दन शर्मालाई पनि निम्तो पठाइएको छ। पुस 26 देखि 28 सम्म आयोजना हुन लागेको उक्त समिटमा नेपाल, श्रीलङ्का लगायत विश्वका विभिन्न मुलुकलाई साझेदार मुलुकको रूपमा आमन्त्रण गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले यस सबै अघि मताधिकार प्रयोग गरेकाहरू अहिले भोट हाल्न नपाउने कारणबारे प्रश्न उठाउनु भएको छ। शुक्रबार काठमाडौँमा एकीकृत प्रगतिशील इन्जिनियर समूहले नेपाल इन्जिनियर्स एसोसिएसनको परिषद सदस्य निर्वाचनमा उम्मेदवारी घोषणा कार्यक्रममा बोल्दै अध्यक्ष यादवले नागरिकता नभएकाहरूले पनि भोट हाल्न पाउनुपर्ने माग गर्नु भएको छ। उहाँले देशमा आमाबुबा जन्मसिद्ध नागरिकता लिएका भए पनि उनीहरूको सन्तानले राज्यको विभेदकारी नीतिकै कारण नागरिकता पाउन नसकेको दाबी पनि गर्नुभयो। नेपालमा आमा पनि नागरिक जन्मसिद्ध नागरिकता पाएका छन्, पिता पनि चाहिँ के छ भने जन्मसिद्ध नागरिकता पाएका छन्। तिनका जन्मेका सन्तानलाई नागरिकता अहिलेसम्म दिएको छैन। कार्यक्रममा जसपा संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले मुलुकको विकासको आधारलाई अघि बढाउनका लागि प्राथमिकताका आधारमा विकासका आयोजना अघि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले यसअघि केपी ओलीले नेतृत्वको सरकारले जनताको प्राथमिकतामा नपर्ने आयोजनालाई अघि बढाउन खोजेको आरोप पनि लगाउनुभयो। त्यो कुरा गर्ने प्राथमिकता के हो भने थाहा, अहिले पानी जहाज प्राथमिकता हो। अहिले प्रत्येक गाउँ गाउँमा पक्की सडकहरू स्थानीय तहका केन्द्रहरूलाई पक्की सडकले पहिले जोड्नुहोस् न। पुरा पश्चिम जोड्ने मार्गहरू, उत्तर दक्षिण मार्गहरू पहिले पुरा गर्नुहोस् न। यसलाई जलाशययुक्त पहिले योजना पुरा गरेर बिजुली उत्पादन गर्नुहोस् न। यो प्राथमिकता हो नि। हो पानी जहाज पनि चाहिन्छ, त्यत्रो पछिको। त्यस्तै शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले मुलुकको विकासको मेरुदण्ड बन्न इन्जिनियरहरूलाई सुझाव दिनुभयो। धेरै थोरै दिन छ र धेरै थोरै दिन भएको बेलामा इन्जिनियर साथीहरूको अरूको भन्दा राम्रोसँग क्रिएटिभली दिमाग चल्छ भन्ने विश्वास छ मेरो। त्यही कारणले जहिले पनि म सम्मान गर्छु। कार्यक्रममा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत र जनता समाजवादी पार्टी निकट इन्जिनियरको प्यानल घोषणा गरिएको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले पेट्रोलियम पदार्थको आयात न्यूनीकरण र विद्युत खपतका नीति बनाएर प्रभावकारी कार्यान्वयन गर्ने बताउनु भएको छ। शुक्रबार मन्त्रालयमा अहिलेसम्म भएका काम कारबाही र भावी योजनाको बारेमा जानकारी गराउन पत्रकार सम्मेलन गर्दै मन्त्री भुसालले विद्युत खपत गर्ने ठूला उद्योग स्थापनाका लागि प्रोत्साहन गर्ने बताउनु भएको हो। त्यसैगरी उहाँले विद्युतीय सवारी साधनको प्रवर्धनदेखि हरेक क्षेत्रमा विद्युतीय उपकरण उपयोग गर्ने नीति लिएको समेत जानकारी दिनुभएको छ। मन्त्री भुसालले अब ग्राहकले मागेको समयमा सहजै विद्युत पाउने व्यवस्था गरिएको दाबी पनि गर्नुभएको छ। त्यस्तै सिँचाइतर्फका राष्ट्रिय गौरवका आयोजनाको निर्माण कार्यलाई तीव्रता दिएको र स्यालो तथा डिप ट्युबवेल निर्माण गरी सिँचाइ सुविधा विस्तार गरिएको उहाँले दाबी गर्नुभयो। विद्युतको अर्को खपतको क्षेत्र र हाम्रो एकदमै ठुलो मतलब पैसा, राष्ट्रको पैसा बाहिर जाने पेट्रोलियम पदार्थमा हो। त्यो पेट्रोलियम पदार्थको बढी खपत अहिले यातायातमा हो। त्यसैले यसलाई क्रमशः अब यसलाई विद्युतीय यातायातलाई बढावा दिने गरेर हामीले नीति बनाएका छौँ र विद्युत प्राधिकरणले पहिले नै चार्जिङ स्टेसनको टेन्डर गरेर बन्ने प्रक्रियामा छन्। मन्त्री भुसालले आफूले घोषणा गरेको स्वदेशी विद्युत जोडौँ, विदेशी ग्यास छोडौँ भन्ने अभियानलाई सफल बनाएरै छर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। हामी निरन्तर न्यूजमा छौं।
निर्वाचन आयोगले 2079 फागुनभित्र स्थानीय तह, प्रदेशसभा र प्रतिनिधि सभा गरी तीनै तहका निर्वाचन सम्पन्न गर्ने गरी कार्ययोजना तयार गरेको छ। आयोगले 20 वैशाखमा देशभरका 753 वटै स्थानीय तहमा नेतृत्व चयनका लागि निर्वाचन गर्न सरकारसँग मिति प्रस्ताव गरेको हो। स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिको कार्यकाल आगामी 5 जेठमा समाप्त हुँदैछ। यसअघि भने आयोगले स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल सकिन लागेको भन्दै निर्वाचन गर्न 20 चैतको मिति प्रस्ताव गरेको थियो। यसैगरी 330 प्रदेश निर्वाचन क्षेत्र र 165 प्रतिनिधि सभा निर्वाचन क्षेत्रको निर्वाचन पनि 2079 फागुनभित्रै गर्ने गरी आयोगले तयारी गरिरहेको जनाएको छ। देशको संविधान र निर्वाचन कानुनमा कार्यकाल सकिएपछि कुनै पनि तहमा म्याद थपको व्यवस्था नभएकाले कार्यकाल सकिनु अघि नै आयोगले निर्वाचन गर्नुपर्ने हुन्छ। सो समयभित्रै राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन पनि गर्ने आयोगको तयारी छ। आयोगले सोही अनुसार कार्ययोजना बनाएर सरकारसँग निर्वाचन दलगत छलफल गर्ने तयारी गरिरहेको बताएको छ। निर्वाचन आयोगले हाल भने राष्ट्रिय सभातर्फ 20 फागुनबाट रिक्त हुने 19 पदका लागि 12 माघमा निर्वाचन गर्ने गरी तयारी तीव्र बनाएको छ। सरकार समेत संसदमा जारी अवरोधका कारण अब छिट्टै निर्वाचन केन्द्रित हुने मनस्थितिमा छ। त्यसै कारण सरकारले प्रदेशसभा र प्रतिनिधि सभातर्फ रिक्त पदमा उपनिर्वाचन गर्न रुचि देखाएको छैन। हाल प्रतिनिधि सभातर्फ 4 र प्रदेशसभातर्फ 18 पद गरी 22 पद रिक्त छ। आयोगले निर्वाचनका विषयमा केही दिनभित्रमा नै सरकारसँग परामर्श समेत गर्ने बताएको छ। यसैगरी राजनीतिक दल तथा सुरक्षा निकायसँग पनि निर्वाचन रणनीति दलगत आयोगले छलफल गर्नेछ। चिकित्सा शिक्षा आयोगको एकीकृत प्रवेश परीक्षाबाट छात्रवृत्तिमा नाम निकालेका करिब 150 विद्यार्थी अहिले अलपत्र परेका छन्। नाम छात्रवृत्तिमा निकाले तर उनीहरूले पढ्न भने पाइरहेका छैनन्। कलेजहरूले अनेकन बहाना बनाएर पढाउन नमानेपछि उनीहरू आयोगको कार्यालय धाउन बाध्य छन्। एक रिपोर्ट। यी हुन् आशिष कुमार चौधरी। उदयपुर गाईघाटका 21 वर्षीय चौधरीले गत साउन 20 गते चिकित्सा शिक्षा आयोगको एकीकृत प्रवेश परीक्षामा ब्याचलर इन फार्मेसी पढ्नको लागि छात्रवृत्तिमा नाम निकाले। विपन्न परिवारका जेहेन्दार उनी सरकारी कोटामा नाम निकालेपछि पढ्न पाइने भयो भनेर हर्षित थिए। आयोग र पूर्वाञ्चल विश्वविद्यालयले तोके बमोजिम उनी मिन भवन स्थित लिटल बुद्ध हेल्थ साइन्समा पढ्न गए, तर उनलाई कलेजले पढाउन नसक्ने भन्दै फर्कायो। नाम निस्किसकेपछि छात्रवृत्तिका विद्यार्थी मात्रै भए, हामी चाहिँ हजुरहरूलाई मात्रै पढाउन सक्दैनौँ, हामी कहाँ पेइङका स्टुडेन्ट्स आएनन्, हामीले चाहिँ तपाईँहरूलाई यस्तै नै हो भने आफ्नै घर जग्गा बेचेर पढाउनु पर्ने हुन्छ, हामी पढाउन सक्दैनौँ। हामीले लिखित रूपमा पनि विश्वविद्यालय र चिकित्सा शिक्षा आयोगलाई पत्र पठाइसकेका छौँ। हजुरहरू चिकित्सा शिक्षा आयोग र विश्वविद्यालयमै गएर कन्ट्याक्ट गर्नुहोस् भनेर भन्नुभयो। शुल्क तिरेर पढ्ने विद्यार्थी नभएको कारण छात्रवृत्तिमा नाम निकालेकालाई पढाउन नसकिने जवाफ कलेजले दियो। त्यसपछि चौधरी जस्ता 150 जना विद्यार्थीको भविष्य अन्योलमा परेको छ। उनीहरू 3 महिनादेखि कहिले आयोग त कहिले विश्वविद्यालय धाउन बाध्य छन्। हामी स्कलरसिपमा नाम निकाल्यो, कलेज पनि पायो, तर कलेज जाँदाखेरि उहाँहरू भन्छ कि हामी पढाउँदैनौँ। एटलिस्ट हामी भ्यालीभित्रको कलेज पाएकाले चाहिँ भ्यालीभित्रमै एउटै कलेजमा लगेर पढाए पनि हुन्थ्यो होइन। हाम्रो त्यति मात्र माग छ। यो माग पुरा नगरुन्जेलसम्म हामी एमएसीमै आउँछौँ, सधैँ आउँछौँ, सधैँ कुरा राख्ने हो। हामीले यसरी स्कलरसिप पाएर पनि हामीले पढ्न पाएको छैन। हाम्रो यसरी भविष्यमाथि खेलवाड गर्न त भएन नि त। मङ्सिर 13 गतेदेखि नै पठन पाठन सुरु हुनुपर्ने भए पनि शुल्क तिरेर अध्ययन गर्ने विद्यार्थी नआएको भन्दै छात्रवृत्तिमा अध्ययन गर्ने विद्यार्थीलाई पढाउन कलेजहरू तयार छैनन्। चिकित्सा शिक्षा आयोगले पनि कलेजहरूले पढाउन नमानेको भन्दै 10 दिनभित्र छात्रवृत्तिका विद्यार्थीलाई व्यवस्थापन गरिने बताएको छ। कानुनत विद्यार्थीहरू भर्ना गरेपछि पढाउनु पर्ने जिम्मेवारी सम्बन्धित शिक्षण संस्थाको हो। त्यसो भए तापनि विश्वविद्यालयले त्यसको व्यवस्थापन गरेर कुनै विश्वविद्यालयको अन्तर्गतको शिक्षण संस्थामा कुनै कार्यक्रमहरूलाई मर्ज गरिकन त्यसलाई चाहिँ पढाउने व्यवस्था गर्नु पर्यो भन्ने खालको प्रस्तावसहित विश्वविद्यालयले आयोगलाई पठाएका छन्। ती कुराहरूमा आयोगको अब आगामी बैठकमा हामी छलफल गरेर उहाँहरूलाई निर्देशन दिन्छौँ। विद्यार्थीहरूले पढ्न नपाउने भन्ने प्रश्न उठ्दैन। विद्यार्थीको पठन पाठन चाहिँ हुन्छ। छात्रवृत्तिमा अध्ययन गर्न छनौट भएर पनि अध्ययन गर्न नपाएका यी विद्यार्थीहरू बीएससी नर्सिङ, बीपीएच र बीफार्म लगायतका विषयका छन्।
पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत काठमाडौँ उपत्यकाभित्र यी विषय पढाउने 20 वटा कलेज छन्। कलेजले भर्ना नलिएपछि पीडित विद्यार्थीहरू संसदको शिक्षा तथा स्वास्थ्य समितिमा समेत पुगेका छन्। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। बालुवाटार स्थित ललिता निवासको जग्गा हडप्ने प्रकरणको छानबिन अन्तिम चरणमा पुगेको छ। नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो CIB ले जटिल प्रकृतिको यो प्रकरणको अनुसन्धान पूरा गरेको र अब घटनामा दोषी देखिएकालाई पक्राउ गर्ने चरणमा पुगेको जनाएको छ। तर अन्य घटनामा जस्तै पहुँच कम भएका कारबाहीको दायरामा आउने र पहुँचवाला छुट्ने नियति दोहोरिने खतरा यस घटनामा पनि देखिएको छ। एक रिपोर्ट। बहुचर्चित बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरण सरकारी जग्गामा माफियाले कसरी कब्जा गर्छन् भन्ने कुराको सबैभन्दा ठूलो उदाहरण हो। तर अहिलेसम्म पनि उक्त प्रकरणमा जोडिएकाहरू कारबाहीको दायरामा आइसकेका छैनन्। प्रकरणको अध्ययन गरेको शारदा प्रसाद रितालको समितिले प्रकरणलाई कानूनको बर्खिलाफ भएको प्रतिवेदन तयार पारेको लामो समय बित्दा समेत दोषी देखिएकाहरू मध्ये ठूला नाम भने अझै कारबाहीको भागीदार बनेका छैनन्। यता CIB ले लामो अनुसन्धान सकेर सरकारलाई 65 पृष्ठ प्रतिवेदन बुझाइसकेको छ। पछिल्लो पटक काठमाडौँ जिल्ला अदालतबाट 8 जना विरुद्ध पक्राउ पूर्जी जारी गरिएकामा जग्गा हिनामिनाका मुख्य योजनाकार रामकुमार सुवेदी र उनकी पत्नी माधवी सुवेदीलाई पक्राउ गरिसकेको छ। अन्य प्रतिवादीका हकमा क्रमशः पक्राउ पूर्जी लिएर अनुसन्धान टुङ्गोमा पुर्याउने CIB को योजना छ। यो झन्डै 90-91 वर्ष पहिलादेखिको श्रृङ्खला र धेरै मान्छेको इन्भल्भमेन्ट र धेरै कालखण्डमा धेरैवटा निर्णय, धेरैवटा कार्यालयहरूको सहभागिता, धेरैवटा निर्णयहरू अध्ययन गर्नुपर्ने निश्चय पनि जटिल विषयवस्तु थियो र हामीले अनुसन्धान गरेर एउटा निचोडमा पुगेको छौँ र त्यसैको आधारमा मुख्य योजनाकार उहाँ देखिनु भएको थियो जसलाई हामीले नियन्त्रणमा लिएको छौँ। CIB को अनुसन्धान यति बेला किर्ते गर्नेहरूप्रति केन्द्रित छ। घटनामा अधिकारको दुरुपयोग गर्नेहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेकोले CIB ले किर्ते गर्नेहरूमाथि अनुसन्धान केन्द्रित गरेको हो। CIB ले यो अनुसन्धान पूरा गरेर सरकारी वकिल मार्फत प्रतिवेदन पेश गर्ने तयारी गरेको छ। फरक निकायका व्यक्तिका भूमिका देखिएको र 2018 सालदेखि दस्तावेज हेरेर सहभागी सरकारी अधिकृतको भूमिका प्रष्ट पार्नुपर्ने भएकोले अनुसन्धानमा नै समय लागेको CIB को भनाइ छ। अनुसन्धान त निश्चय पनि प्रमाणकै आधारमा हुने हो र यो लिखत सम्बन्धी कसुर भएको हुनाले र सरकारी डकुमेन्टहरूमा चाहिँ कृत्य भयो, लिखतहरू चाहिँ कसुर भयो भन्ने अनुसन्धान गर्दाखेरि निश्चय पनि जुन सरकारी तथ्याङ्कहरू छ, विभिन्न निर्णयहरू छ, विभिन्न कालखण्डमा बनेको कागजहरू छ, सरजमिन मुचुल्काहरू छ हैन, त्यसलाई नै आधार मानेर गर्ने कुराहरू एउटा भयो। नेपालमा भएको सबैभन्दा ठूलो भ्रष्टाचारको यो घटना हालसम्म निचोडमा नपुग्दा यसले अनेक संशय पैदा गरेको छ। अन्य घटनामा समेत पहुँचवालाले सहजै उन्मुक्ति पाउने गरेकोले कतै यो घटना सोही नियति दोहोरिने हो कि भन्ने आशंकालाई कारबाही प्रक्रियाको सुस्तताले बल दिइरहेको छ। यस्तो घटनालाई किनारा लगाएर कानूनप्रति विश्वास दिने मौका खेर फाल्दा यसले गलत नजिर स्थापना गर्छ भन्ने विषयलाई हिक्का राख्नै पर्ने हुन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। अन्य प्रदेश जस्तै प्रदेश 1 मा समेत DAP मल अभाव भएको छ। पर्याप्त मात्रामा DAP मल भएको र वितरण गरिरहेको अवस्थामा समेत सो क्षेत्रमा मल अभाव देखिएको हो। किसानले गहुँ खेतीको सिजनमा मल आवश्यकता भन्दा बढी खरिद गर्दा अभाव देखिएको कृषि सामग्री कम्पनी लिमिटेड विराटनगरले जनाएको छ। एक रिपोर्ट। गहुँ खेतीको सिजन चलिरहँदा प्रदेश 1 मा मल अभावको समस्या देखिन थालेको छ। विराटनगर स्थित कृषि सामग्री कम्पनीले मङ्सिर यता करिब 4600 मेट्रिक टन DAP मल ल्याएर वितरण गरिरहँदा समेत सो क्षेत्रमा मलको अभाव देखिएको हो। हालसम्म सो प्रदेशका विभिन्न जिल्लामा 2828 मेट्रिक टन DAP मल पठाइसके पनि मलको अभाव उस्तै रहेको छ। किसानहरूले गहुँ खेतीका लागि मात्रै मल लैजानु पर्नेमा मकै खेतीका लागि समेत अहिले मल लैजान खोज्दा मल अभाव देखिएको हो। कुनै पनि सामान अभाव भएको होइन, केही कम मात्रै भएको हो। युरिया चाहिँ अहिले हामीहरूसँग मौजात पनि छँदैछ र DAP केही पर्याप्त मात्रामा किसानहरूले माग गरे जति उपलब्ध गराउन केही नसके पनि गहुँ सिजनको लागि चाहिँ पुगेको हो र किसानहरूले चाहिँ अहिले हाइब्रिड
मकै खेती गर्ने र त्यो मकै खेती चाहिँ माघसम्म नै हाल्ने डिएपी लेट अपडेसन गर्ने हुँदाखेरि केही अभाव जस्तो देखिएको हो। कृषि सामग्री कम्पनी लिमिटेडको प्रादेशिक गोदाममा करिब 385 मेट्रिक टन डिएपी मौजाद रहेको छ भने विभिन्न जिल्लामा पनि डिएपी मल मौजाद रहेको बताइएको छ। प्रादेशिक गोदाममा करिब 6300 मेट्रिक टन युरिया मल आएकोमा 1600 मेट्रिक टन युरिया मौजाद रहेको हो। सरकारले अनुदान दिएपछि कृषि सामग्री कम्पनी लिमिटेडले युरिया मल प्रति बोरा 750 रुपैयाँ, डिएपी प्रति बोरा 2200 रुपैयाँ र पोटास प्रति बोरा 1600 रुपैयाँ बिक्री गर्दै आएको छ। खेतीको हरेक सिजनमा मल अभावको समस्या देखिने गरेकाले कृषकहरू आगामी सिजनमा समेत मलको अभाव हुने हो कि भन्ने त्रासमा छन्। यही सिजनमा आवश्यक पर्ने मल समेत नपाएको गुनासो गरिरहेका उनीहरू मल थुपारेको आरोप अस्वीकार गर्छन्। अब एउटा किसानलाई 10 बोरा 20 बोरा एउटा किसानलाई चाहिएको छ, कसैको 20 बिघा, कसैको 15 बिघा, कसैको 5 बिघा खेती छ, त्यो 20 केजीले त पुग्दैन। अरू जैविक मल भयो, तपाईँको साल ट्रेनिङको एसएसपी मलहरू भए तिनीहरूले मिसाएर रोपिरहेका छन्। खेतीको सिजनमा मल अभाव बेहोर्न बाध्य किसानहरू खरिद गर्न पाइएको रासायनिक मलमा अन्य मल मिसाएर उपयोग गरिरहेका छन्। सरकारी निकाय भने आवश्यक मात्रामा भएको मललाई वितरण गर्नुको साटो किसानले मल थुपारेको आरोप लगाएर जिम्मेवारीबाट पन्चिन खोजेको छ। यसले मल अभावको समस्या अझै बढ्ने खतरा देखिएको छ। न्युज 24 टेलिभिजनका लागि मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठले संघीय निजामती ऐनलाई यथाशीघ्र अघि बढाउन सरकार तयार रहेको बताउनु भएको छ। शुक्रबार ललितपुर स्थित नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानमा आयोजित एक कार्यक्रममा मन्त्री श्रेष्ठले प्रशासनिक क्षेत्रमा संघीयताको कार्यान्वयन र कर्मचारीको विकासका लागि निजामती ऐनलाई यथाशीघ्र अघि बढाउन सरकार तयार रहेको बताउनु भएको हो। उहाँले ऐन संघीयता र कर्मचारी मैत्री हुने दावी समेत गर्नुभयो। विभिन्न कारणले निजामती ऐन यसअघि सदनबाट फिर्ता आएको भन्दै उहाँले सबै राजनीतिक दलहरू एक भएर यसलाई पारित गर्नुपर्ने बताउनुभयो। उहाँले अझै पनि प्राविधिक पदहरूमा 50% भन्दा पनि कम कर्मचारी रहेको भन्दै कर्मचारी अभावको समस्यालाई पनि समाधान गर्ने प्रतिबद्धता जनाउनुभयो। यो संघीय निजामती ऐनलाई संघीयता मैत्री र पूर्ण रूपमा कर्मचारी मैत्री, यो संघीयता मैत्री पनि होस्, कर्मचारी मैत्री पनि होस्, वृत्त विकासमा पनि यसले ध्यान दिन सकोस् भन्ने हिसाबले प्रतिबद्धताका साथ नै यसमा लागे। कार्यक्रममा पूर्व महालेखा नियन्त्रक सुरेश प्रधानले नेपालको सार्वजनिक खरिद व्यवस्थापन प्रक्रिया र करार सम्झौता प्रशासन क्षेत्रमा देखिएका चुनौती विषयक कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले मन्त्री परिषद विस्तार गर्नुभएको छ। शुक्रबार 3 मन्त्री र 3 राज्य मन्त्री नियुक्त गरेसँगै बागमती प्रदेशमा 18 सदस्य मन्त्री परिषद बनेको छ। नवनियुक्त मन्त्रीहरूले प्रदेश प्रमुख कार्यालयमा आयोजित विशेष कार्यक्रममा प्रदेश प्रमुख यादव चन्द्र शर्मा समक्ष शपथ ग्रहण गरेका छन् भने राज्य मन्त्रीहरूले मुख्यमन्त्री समक्ष शपथ लिएका हुन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम पौडेल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मिलन बाबु श्रेष्ठ र संस्कृति तथा पर्यटन मन्त्री दिपेन्द्र श्रेष्ठ नियुक्त हुनुभएको छ भने सन्त बहादुर प्रजा, रजनी अमात्य जोन्छी र कल्पना नेपाली राज्य मन्त्री नियुक्त हुनुभएको छ। राजनीतिक विवाद र झगडा मिलाउन प्रदेश तहमा जम्बो मन्त्री परिषद बन्न थालेको छ। बागमती प्रदेशमा शुक्रबार फेरि मन्त्री परिषद विस्तार गरियो। अब यो प्रदेशमा मात्रै 18 जनाको मन्त्री परिषद बनेको छ। एउटा मन्त्रालय भन्दा वार्षिक 1 अर्ब र 1 जना मन्त्री मात्रका लागि करोडौं रुपैयाँको भार थपिने वास्तविकतालाई कुल्चिने काम जारी छ। एक रिपोर्ट। देशभरमा 884 जना सांसद छन्। प्रतिनिधि सभा 275 जना, राष्ट्रिय सभामा 59 जना सदस्य छन् भने 7 वटा प्रदेशमा 550 जना सांसद छन्। सांसद नै पाल्न मुलुकलाई धौधौ परिरहेको छ। विज्ञहरू नै भन्न थालेका छन्, यति धेरै सांसद पाल्ने कि फाल्ने? यो यथार्थलाई मनन गरे प्रदेश सरकारहरू मितव्ययी बन्नुपर्ने हो। तर यो यथार्थ भुल्दै प्रदेश सरकारहरू आफ्नो मन्त्री परिषद जम्बो बनाउन थालेका छन्। बागमती प्रदेशका मुख्यमन्त्रीले शुक्रबार 3 मन्त्री र 3 जना राज्य मन्त्री बनाएका छन्।
प्रदेश सरकारको 4 वर्षको कार्यकाल मन्त्री उत्पादन गर्ने कारखाना जस्तो देखिन थालेको छ। यस बीचमा 169 जना प्रदेश सांसद मन्त्री बनिसकेका छन्, अर्थात् कुल सांसदको झण्डै 31% मन्त्री बनेका छन्। सुरुवातमा प्रदेश तहमा 7वटा मन्त्रालय रहे पनि हरेक प्रदेशले संख्या थप्दै गएका छन्। प्रदेश 1 र कर्णालीमा अझै मन्त्री परिषद विस्तारको तयारी भइरहेकोले त्यहाँ पनि मन्त्रालय थपिन सक्ने सम्भावना छ। कतै सत्ता जोगाउन मन्त्री बनाइएको छ त कतै सत्तासीनको स्पष्ट बहुमत भए पनि गठबन्धनका सबैलाई रिझाउन मन्त्रालय थप्ने र मन्त्री बनाउने काम भएको छ। यस बीचमा प्रदेश 2 र सुदूरपश्चिममा मात्रै मुख्यमन्त्री टिकेका छन्। केन्द्रमा सत्ता परिवर्तनको असर बाँकी सबै प्रदेशको मुख्यमन्त्रीमा परिसकेको छ। यस अवधिमा प्रदेश 1 मा मुख्यमन्त्री मात्रै 3 जना बनिसकेका छन्। 4 वर्ष यता 22 जना मन्त्री तथा राज्य मन्त्री बनेका छन्। सबै प्रदेशमा पटक पटक मन्त्री परिषद हेरफेर भएको छ। प्रदेश 2 मा मुख्यमन्त्री निरन्तर रहे पनि पटक पटकको मन्त्री परिषदको हेरफेरबाट 20 जना मन्त्री बनिसकेका छन्। त्यस्तै 3 जना मुख्यमन्त्री बनिसकेको बागमती प्रदेशमा मन्त्री मात्रै 36 जना भइसकेका छन्। गण्डकी प्रदेशमा 2 जना मुख्यमन्त्री बनेकोमा 20 जना मन्त्री परिषदमा स्थान पाइसकेका छन्। 2 जना मुख्यमन्त्री बनेको लुम्बिनी प्रदेशमा पनि 30 जना मन्त्री बनिसकेका छन्। कर्णाली प्रदेशमा त झण्डै 16 जना सांसद मन्त्री परिषदमा गइसके। त्यहाँ मुख्यमन्त्री परिवर्तनपछि सरकारले अझै पूर्णता पाएको छैन। सुदूरपश्चिम प्रदेशमा पनि 3 पटक मन्त्री परिषद हेरफेर भएको छ। हालसम्म त्यहाँ 18 जना मन्त्रीमा आसीन भइसकेका छन्। यसबाट प्रदेश संरचना पनि खर्चिलो बनेको छ। 3 तहको सरकार भए पनि विकास बजेट अर्थात् पुँजीगत खर्च बढ्न सकेको छैन। आयात आकासिँदै गएको छ। तर प्रदेश सरकारहरू घाँटी हेरी हाड निल्न छोडेर मन्त्री पदलाई सौदाबाजीको विषय बनाउँदै गएका छन्। प्रदेश सरकारको 4 वर्षको अभ्यासले उनीहरू अस्थिर देखिएका छन्। स्थिर शासन नभएकै कारण मुलुकले प्रगति नगरेको धारणाहरू सुनिँदै आएका हुन्। यो अवस्थामा प्रदेश सरकारहरू पनि अस्थिर भइरहेका छन्। प्रदेश सरकारहरू विकास बजेट खर्चको आधारले अब्बल हुन नसक्ने, मितव्ययी नहुने, सुशासन दिन नसक्ने र अस्थिर पनि हुने अहिलेको अवस्था हो। यो अवस्थामा सुधार गर्न सक्नुपर्छ। जब अवस्थामा सुधार गर्न सकिँदैन तब व्यवस्थामाथि नै प्रश्न उठ्न थाल्छ। प्रदेश संरचनाको औचित्य स्थापित गर्ने र त्यसलाई साकार पार्ने काम सबैभन्दा बढी प्रदेश सरकारकै हो। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। नेपालमा सबैभन्दा धेरै बाघ पाइने क्षेत्र बर्दियामा यति बेला बाघ गणनाको काम सुरु भएको छ। बाघको लागि उपयुक्त वासस्थान रहेको सो क्षेत्रमा बाघको संख्या समेत बढेको छ। संरक्षित जनावर बाघलाई जोगाउने सरकारी नीति भए पनि व्यावहारिक कठिनाइले यो काम चुनौतीपूर्ण बनिरहेको छ। एक रिपोर्ट। चितवन पर्सा कम्प्लेक्समा मङ्सिर 19 गतेदेखि बाघ गणनाका लागि तयारी सुरु भइसकेको छ। करिब 100 जना कर्मचारीहरू गणनामा संलग्न रहेको बर्दिया राष्ट्रिय निकुञ्जले जानकारी दिएको छ। बाघ गणनाका लागि स्वचालित क्यामेरा जडान गर्न 10 वटा हात्तीको प्रयोग गरिएको छ। क्यामेरा जडान गर्न तस्बिरहरू सङ्कलन गर्न 1 महिना लाग्दछ। सङ्कलित तस्बिरहरू 2-3 महिना एनालाइसिस गरेपछि मात्र नतिजा सार्वजनिक गर्ने तयारी निकुञ्जको छ। मानव वन्यजन्तु बिचको अन्तर सम्बन्ध भन्ने गर्छु। त्यो अन्तर सम्बन्धलाई अझ राम्रो बनाउनलाई, अझ प्रगाढ बनाउनलाई हामीले के गर्नुपर्छ? हामीले जुन ढङ्गले वन्यजन्तुहरूलाई माया गरिरहेका छौँ, बाघलाई हामीले माया गरिरहेका छौँ, हाम्रो खेतबारीमा हामीले लगाएको बाली नाली जङ्गली जनावरले आएर तपाईँको नष्ट गरिरहेको छ। हामीले पालेका पशु चौपायाहरूलाई जङ्गली जनावरहरूले आएर बाघले आएर तपाईँको नोक्सान गरिरहेको छ। बाघ गणनामा समेत बाघ आक्रमणको त्रास प्रमुख चुनौती हो। बाघले क्यामेरा फोडिदिने, चोरी हुने लगायत टेलिफोन नेटवर्कले काम नगर्ने समस्या पर्छ। मध्यवर्ती क्षेत्रहरूमा क्यामेरा चोरी हुने सम्भावना रहेकोले नेपाल प्रहरीसँग निकुञ्जले समन्वय गरेको छ। गणना स्थलहरूसम्म पुग्नका लागि वनपथ व्यवस्थापन गरिएको छ। सन् 2022 सम्म बाघको संख्या दोब्बर बनाउने प्रतिबद्धता गरे अनुरूप नेपालमा बाघ संरक्षणमा चासो दिए अनुसार बाघको संख्या उल्लेख्य मात्रामा वृद्धि भएको राष्ट्रिय वन्यजन्तु संरक्षण विभागले जनाएको छ। 1000 को संख्यामा अलमोस्ट पुग्न लागेको गैंडाको टाउको गनेका थियौँ। जुन 800 वटा त टाउको गनिएको थियो। सायद प्रविधि अझ चुस्त दुरुस्त हुन्थ्यो भने मलाई लाग्छ त्यो 1000 पुग्न सक्थ्यो। त्यो संख्या घटेर करिब 27 वर्षको अवधिमा 2007 सालबाट 2030 सालसम्म आइपुग्दा 23 वर्षको अवधिमा त्यो संख्या घटेर 100 भन्दा पनि कमको संख्यामा आइसकेको थियो।
भारतीय क्षेत्रबाट बर्दिया राष्ट्रिय निकुञ्जमा वन्यजन्तुहरू ओहोर दोहोर गर्दछन्। एकैसाथ बाघ गणना नहुँदा दुवै देशको क्यामेरामा एकै बाघ कैद भई विश्व बाघ संख्यामा डुप्लिकेसी हुने सम्भावना रहन्छ। बाँके बर्दिया कम्प्लेक्समा 816वटा ग्रिडमा क्यामेरा राख्ने तयारी भएको राष्ट्रिय निकुञ्जले जनाएको छ, जसमध्ये बर्दियामा 418 र बाँकेमा 398वटा ग्रिड रहेका छन्। बाघको आतंक छ, हात्तीको आतंक छ, वन्यजन्तुको आतंक छ भनेर हाम्रो जनमानसबाट यो कुरा आइरहेको छ। यो द्वन्द्व मान्छे र वन्यजन्तुको बिचमा मात्रै केन्द्रित भएको छैन। यो द्वन्द्व त म त हरेक दिन यो द्वन्द्वमा चाहिँ म फसिरहेको छु। हरेक दिन द्वन्द्वमा फसिरहेको छु। बिहान पनि मसँग द्वन्द्व भएकै थियो। बर्दियामा बाघको घनत्व बढेको निकुञ्जको अनुमान छ। बाघ दोब्बर पानी प्रतिबद्धताको मिति नजिकिँदै गर्दा बाघ गणना गर्न थालिएको छ। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा चितवनमा 93वटा, बर्दियामा 87वटा, बाँकेमा 21वटा, पर्सामा 18वटा र शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 16वटा गरी 235वटा पाटे बाघ छन्। न्युज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। अब हेल्थ न्युज। नेपालमा हालसम्म 18 वर्षभन्दा माथिको उमेरका 49% नागरिकले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार हालसम्म 49.8% नागरिकले पूर्ण मात्रा र 64.8%ले एक मात्रा खोप लगाएका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार विभिन्न स्रोतहरूबाट नेपालले हालसम्म 3,54,00,000 मात्रा भन्दा बढी खोप प्राप्त गरेको छ। त्यसमध्ये 2,28,40,000 भन्दा बढी खोपको मात्रा प्रयोग गरिसकिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। शुक्रबार मात्रै नेपालले कोभिड-19 विरुद्धको थप 6,64,560 डोज फाइजर खोप प्राप्त गरेको छ। नेपालमा हालसम्म कोभिसिल्ड, एस्ट्राजेनेका, भेरोसिल, जोन्सन एन्ड जोन्सन, फाइजर र मोडेना खोप उपलब्ध गराइएको छ। हाल 57 जिल्लाका 12 देखि 17 वर्षको उमेरसम्मका बालबालिकालाई पहिलो मात्रा मोडेना खोप वितरणको अभियान अघि बढाइएको छ। त्यसबाहेक 24वटा अस्पतालबाट भेरोसिल, कोभिसिल्ड, एस्ट्राजेनेका र फाइजर खोप वितरण भइरहेको मन्त्रालयले जनाएको छ। अब बिजनेस न्युज। मुलुकको समग्र व्यापार खाने तेल अर्थात् भटमास, सनफ्लावर र पाम तेलले धानेको देखिएको छ। कच्चा पदार्थको आयातमा छुट र निर्यातमा प्रोत्साहन पाएका यी वस्तुले समग्र निर्यात आयात व्यापार बढाइदिएका छन्। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा 1,02,92 करोड रुपैयाँको निर्यात भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। निर्यात व्यापार गत वर्षको पहिलो 5 महिनाको तुलनामा 105% बढी हो। निर्यात व्यापार बढ्नुको मुख्य कारण भटमास, प्रशोधित पाम र सूर्यमुखी तेल हुन्। कुल निर्यात मध्ये खाने तेल मात्रै 60,27,05,00,000 रुपैयाँको निकासी भएको छ। निर्यात भएका वस्तु मध्ये पहिलो नम्बरमा प्रशोधित भटमास तेल छ। यो तेल 5 महिनामा 30,55,08,00,000 रुपैयाँको निर्यात भएको विभागको तथ्याङ्क छ। उक्त मूल्य गत वर्षको पहिलो 5 महिनाको तुलनामा 126% बढी हो। दोस्रोमा प्रशोधित पाम तेल 27,42,73,00,000 रुपैयाँको निर्यात भएको छ। सरकारले निर्यात बढाउन सहुलियत दिएको पाम तेल प्रशोधन भएर भारत निर्यात हुने गरेको छ। विदेशी मुद्राको सञ्चिति र भुक्तानी सन्तुलन कमजोर बनेपछि नेपाल राष्ट्र ब्याङ्कले आयातमा कडाई गरेको छ। मागभन्दा बढी वस्तुहरूको आयात भएको भन्दै राष्ट्र ब्याङ्कले विष प्रकृतिका वस्तुको आयातलाई नियन्त्रित गर्ने व्यवस्था ल्याएको छ। तर राष्ट्र ब्याङ्कको नीतिले भुक्तानी सन्तुलनलाई ट्र्याकमा ल्याउने सम्भावना भए पनि आयात कडाईले वस्तुको मूल्य चर्को हुने खतरा भने बढेको छ। एक रिपोर्ट। यति बेला मुलुकमा तरलता अभावको समस्या चुलिएको छ। विशेष गरी बैंकिङ प्रणालीमा रहेको तरलताको ठूलो अंश आयातमा खर्च हुँदा समेत तरलतामा चाप परेको छ। सोही कारण नियामक निकाय राष्ट्र बैंकले अत्याधिक मात्रामा भइरहेका सामानहरूको आयात रोक्ने गरी व्यवस्था गरेको छ। आवश्यकता भन्दा बढी वस्तु आयात गरिँदा विदेशी विनिमय सञ्चिति समेत घटेकाले राष्ट्र बैंकले आपतकालीन कडाई गरेको हो। देशमा माग हुने वस्तुहरूको जति खपत हुन्छ त्यति मात्रै आयात गर्ने र आवश्यक हुँदा
मात्रै आयात होस् भन्ने गरी राष्ट्र बैंकले नीति बनाएको छ। कतिपय सामानहरू इम्पोर्ट गरेर वर्षौँ वर्ष राखिएका हुन्छन्, अर्डर गएपछि मात्रै आउँछन्, त्यति भएपछि त जेन्युन डिमान्ड भइसकेपछि मात्रै आउँछ नि त। हाम्रो एक्सपेक्टेसन थियो यसले रोजगारी अथवा प्राइस हाइक गराउँछ भन्ने कुरोमा म त्यति धेरै त्रसित छैन। प्राइस त कति हामी सेन्सिटिभ छौँ भन्ने कुरा कतिपय वस्तुको बारेमा अहिले हामीले बुझिसकेका छौँ मार्केटले। पछिल्लो समय नेपालको निर्यात घट्नु र आयात बढ्ने अवस्थालाई विज्ञहरूले खतराको घण्टीको रूपमा व्याख्या गरेका छन्। यस्तो राष्ट्र बैंकको कडाइले यसलाई नियन्त्रण गर्नु सही रहेको विश्लेषण भइरहेको छ। तर यसरी सामानको आयातमा नियन्त्रण गरिँदा उपभोक्ता मूल्यमा भने कृत्रिम मूल्य वृद्धिको खतरा रहेको समेत विज्ञहरू बताउँछन्। यो यसरी गर्दाखेरि चोरी पैठारी फेरि खुला सिमानाबाट चोरी पैठारी पनि हुन सक्छ। त्यसकारण चोरी पैठारी हुने कुरालाई पनि त्यत्तिकै ध्यान दिएर सीमा प्रशासन, गृह प्रशासन र भन्सार प्रशासनलाई सुदृढ गर्यो, उनीहरूलाई पनि सशक्त बनायो भने यस्तो कुराबाट अलिक फाइदा हुन्छ, नत्र फाइदाभन्दा बेफाइदा हुन सक्ने सम्भावना छ। चालू आर्थिक वर्षको सुरुको 5 महिनामा गत वर्षको तुलनामा 61.6% आयातमा वृद्धि भएको छ। यस अवधिमा 6 खर्ब 50 अर्ब बराबरको वस्तु आयात भएको हो। राष्ट्र बैंकले आयात कडाई गरेका फर्निचर, कृत्रिम फूल, मार्बल, चाँदी, जुत्ता लगायतका वस्तुमा मात्रै 64 अर्ब 16 करोड रुपैयाँ बाहिरिसकेको छ, जुन बैंक तथा वित्तीय संस्थाहरूबाट प्रवाह हुने कर्जाको करिब 50% हो। 2 अर्ब 9 करोडको सामान विगत 77-78 को 5 महिनामा आएको थियो भने अहिले 3 अर्ब 95 करोडको, भनेपछि यो क्रमशः यस्ता हरेक किसिमका जुन किसिमका आयात हुनुपर्ने सामानहरू त्यसको चाहिँ विस्तार भएको देखिन्छ। अनियन्त्रित रूपमा आयात बढेपछि विदेशी मुद्रा सञ्चिति समेत ह्वात्तै घटेको छ। यसले नेपालको अर्थतन्त्रलाई नै प्रभावित पार्ने खतरा रहेकाले राष्ट्र बैंकको नीतिले यसलाई नियन्त्रण गर्न खोज्नुलाई स्वाभाविक रूपमा लिएको छ। तर यी समस्याको अल्पकालीन समाधान खोज्नुभन्दा पनि निर्यातलाई बढावा दिने र आयात प्रतिस्थापन गर्ने उद्योगको स्थापनालाई जोड दिन सके मात्र यस्ता समस्या दोहोरिने सम्भावना कम हुने थियो। यसमा सम्बन्धित निकायको ध्यान पुग्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपालले एबिसी एसियन सेन्ट्रल जोन पुरुष भलिबल च्याम्पियनसिप अन्तर्गत पहिलो जित दर्ता गरेको छ। बङ्गलादेशको ढाका मिरपुर स्थित शाहिद सुरवार्दी इन्डोर स्टेडियममा शुक्रबार भएको खेलमा नेपालले उज्बेकिस्तानलाई 3-1 को सेटमा पराजित गर्दै च्याम्पियनसिपमा पहिलो जित दर्ता गरेको हो। नेपालले पहिलो सेट 18-25 ले गुमाएको थियो। दोस्रो सेटमा 25-21 र तेस्रो सेटमा 25-18 ले सहजै जितेको नेपालले प्रतिस्पर्धात्मक चौथो सेटमा 25-23 को जित निकाल्यो। यसअघि नेपाल आयोजक बङ्गलादेशसँग 3-0 को सोझो सेटमा पराजित भएको थियो। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले फाइनल प्रतिस्पर्धा गर्नेछन्। यस्तै तेस्रो र चौथो टोलीले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। यस्तै एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्यालेन्ज कपमै नेपालको महिला टोलीले लगातार दोस्रो जित हात पारेको छ। बङ्गलादेशको ढाकामा शुक्रबार नै मालदिप्सलाई 3-0 को सोझो सेटमा पराजित गर्दै नेपालले लगातार दोस्रो जित हात पारेको हो। साबिक विजेता समेत रहेको नेपालले मालदिप्सलाई 25-11, 25-9 र 25-5 को सोझो सेटमा हराएको हो। नेपालले पहिलो खेलमा श्रीलङ्कालाई 3-2 को सेटमा हराएको थियो। लगातार 2 खेलमा जित निकालेसँगै नेपालले फाइनलमा पुग्ने सम्भावना कायम राखेको छ। महिलातर्फ 6 राष्ट्रको सहभागिता रहेको छ। अब नेपालले तेस्रो खेलमा शनिबार बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एफिएफ क्लब र न्युरो टिम एनआरटीले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शुक्रबार भएको खेलमा एफिएफ र एनआरटीले 3-3 गोलको बराबरी खेलेका हुन्। यस बराबरीसँगै एफिएफले 6 खेलमा 5 अङ्क जोडेको छ। एनआरटीले 6 खेलमा 7 अङ्क जोडेको छ। यस्तै शुक्रबार नै भएको अर्को खेलमा नेपाल पुलिस क्लब र फ्रेन्ड्स क्लबले पनि गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। बराबरीसँगै पुलिसको 6 अङ्क भएको छ भने फ्रेन्ड्सको 3 अङ्क भएको छ।
एसिसी अन्डर 19 एसिया कप क्रिकेट अन्तर्गत आफ्नो पहिलो खेलमा नेपाल पराजित भएको छ। युएईमा शुक्रबार भएको खेलमा नेपाल टेस्ट राष्ट्र बङ्गलादेशसँग 154 रनले पराजित भएको हो। बङ्गलादेशले दिएको 298 रनको लक्ष्य सहित ब्याटिङ गरेको नेपालले 42 ओभर 3 बलमा अल आउट हुँदै 143 रन मात्रै जोड्न सक्यो। जितसँगै समूह बीमा रहेको बङ्गलादेशले 2 अङ्क जोडेको छ। बङ्गलादेश शीर्ष स्थानमा समेत उक्लिएको छ। नेपाल अङ्कविहीन हुँदै पुछारमा रहेको छ। नेपालले दोस्रो खेल श्रीलङ्का विरुद्ध आइतबार खेल्नेछ। हामी निरन्तर न्यूजमा छौं। अब एउटा रोचक प्रसङ्ग। डाइनोसोरबारे अनुसन्धान गरिरहेका वैज्ञानिकहरूको एक टोलीले डाइनोसोरको पूर्ण संरक्षित भ्रूण फेला पारेका छन्। सो भ्रूण चीन स्थित यिङ लियान स्टोन नेचर हिस्ट्री म्युजियममा रहेको 6.7 इन्च लामो अण्डमा पाइएको हो। वैज्ञानिकहरूले यो भ्रूण कम्तीमा 6 करोड 60 लाख वर्ष पुरानो हुन सक्ने बताएका छन्, जुन चल्ला पार्नु अघि चरा बस्ने जस्तो अवस्थामा रहेको जीवाश्ममा देखिएको छ। यसको नाप लिँदा टाउकोदेखि पुच्छरसम्म 27 सेन्टिमिटर लामो छ। यस अनुसन्धान टोलीका सदस्य प्रोफेसर स्टिभ ब्रुसाइटले यो डाइनोसोरकै जीवाश्म रहेको र भ्रूणबाट जीव निस्कने क्रममा रहेको दावी गरेका छन्। वैज्ञानिकहरूका अनुसार यो हालसम्म फेला परेको सबैभन्दा सुरक्षित डाइनोसोरको भ्रूण हो। यो भ्रूण टुथलेस थिरफोट डाइनोसोर वा ओभारटोर्सोर रहेको विश्वास गरिएको छ। यस खोजले डाइनोसोर र अहिलेका चराहरू बीचको सम्बन्धको बारेमा अझ बढी जानकारी प्राप्त हुने अनुसन्धानकर्ताहरूले दावी गरेका छन्। अब वेदर अपडेट। प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। परिवर्तनको एजेन्डा अघि सारेको माओवादी सत्ता राजनीतिका कारण कमजोर बन्दै सशस्त्र द्वन्द्वमा रहेका नेताहरू पार्टीबाट बाहिरिए। राजनीतिक परिवर्तनको उपलब्धि गुम्ने खतरा। स्थिति कसरी सिर्जना भयो र यसको समाधान कसरी गर्न सकिन्छ भन्ने विषय नै हाम्रो। प्रदेश 1 मा डीएपी मल अभावका कारण किसान समस्यामा। किसानले मल थुपार्दा अभाव देखिएको आरोप। मौजदातमा रहेको मल समेत वितरण हुन नसकेको गुनासो। कसैको 15 बिघा कसैको 5 बिघा खेती छ, त्यो 20 केजीले त पुग्दैन। बागमती प्रदेशमा 6 मन्त्री थपिए। भागबण्डा मिलाउँदा मन्त्रीमण्डलले बन्यो 18 सदस्य। सरकारले प्रभावकारी नभएको अवस्थामा बोझ थप्ने काम भएकोमा आलोचना। बैंकिङ तरलताको ठूलो हिस्सा आयातमा खर्च विरुद्ध राष्ट्र बैंकको कडा नीति। अनियन्त्रित आयात रोक्ने प्रयास सकारात्मक भए पनि कृत्रिम मूल्य वृद्धितर्फ सचेत हुनुपर्ने विश्लेषण। 5 महिनामा आएको थियो भने अहिले 3 अरब 95 करोड। र सेन्ट्रल जोन अन्तर्राष्ट्रिय भलिबलमा नेपालको प्रभावशाली जित। कडा प्रतिस्पर्धी उज्बेकिस्तान 3-1 सेटमा पराजित। महिलातर्फ भने नेपालको लगातार दोस्रो जित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। मेडिकल शिक्षामा मनमानी शुल्क लिने प्रवृत्तिले विद्यार्थीहरू मारमा परिरहेका छन्। डाक्टर बन्न खर्च गर्न हिचकिचाउनुहुन्न भन्नेले तालीमा र होइन सरकारले तोके भन्दा बढी शुल्क लिने कलेजलाई कारबाही गर्नुपर्छ भन्नेले गालीमा भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या तथा गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ।
अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।